दिन को कमाई से कैं हो दाई मोमो बट दस पंद्रह हजार ए राम रहे दाई मोमो कर दस पंद्रह हजार तो राम विदेश क्या जानू पे है काठमाडौँ में कति पोल्युसन थियो नि त अस्ति अनि एक दुई दिन पानी पर्यो चाहिँ आज कस्तो मजाको घाम लाग्छ है गाइस ग्लूमी स्याटरडे आज चाहिँ सो व्हाट्सअप एभ्रीवन वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ म भाइरल दाईकोमा जाँदैछु मोमो भाइरल दाई है लाइक दुई तिन दिन अगाडि मैले एउटा सानो भिडियो बनाएको थिएँ त्यो दाईले चाहिँ मोमो बनाइरहेको अनि त्यसपछि दिनमा चाहिँ दस पन्ध्र हजार कमाइरहेको भन्ने कुरा आएको थियो भिडियोमा अनि त्यो भिडियो चाहिँ एकदमै भाइरल भयो टिकटकमा इट हिट्स 1 मिलियन भ्युज है अनि एकदमै राम्रो रेस्पोन्स आए पनि आएको छ पोजिटिभ रेस्पोन्सहरू पनि होइन अब ब्याड कमेन्ट्सहरू पनि आएको छ त्यो भिडियोको बारेमा लाइक होइन यस्तो हावा गफ्नी हुन्छ र दिनमा 10-15 हजार नै कमाइ हुन्छ र भन्ने टाइपको अथवा त्यो सेल्स हो कि डेली सेल्स हो कि नेट प्रफिट हो होइन त्यस्तो कुराहरू आएको छ कि होइन आज म त्यो सब कन्फ्युजनहरू चाहिँ क्लियर गरिदिन्छु दाइसँग बसेर सो यो भिडियो लास्टसम्म हेरिदिनु होला गाइज होइन अनि आजको भिडियोमा चाहिँ लोकेसन पनि डिटेलमा हेर्न पाउनुहुन्छ तपाईँले अहिले चाहिँ म नारायण गोपाल चोक पुग्दै पुग्दैछु पहिला त 50 रुपियाँमा बेच्नुहुन्थ्यो मोमो एन्ड अहिले चाहिँ 10 रुपियाँ बढाएर 60 रुपिज छ प्लेटको अनि प्लेटमा यु विल गेट 11 पिस होइन सिरियसली गाइज होइन 11 पिस कहीँ पनि दिँदैन क्या अहिले चाहिँ म वसुन्धारा चोक आइसकेछु होइन अब नजिकै हो यहाँबाट वसुन्धारा चोकदेखि हल्का अगाडि जाने उता प्रतीक्षालय छ यो ठाउँमा लास्ट एक्सिडेन्ट हुने है पहिला कत्तिकै कस्तो ठुल्ठुलो एक्सिडेन्ट भएको छ नि यो रोडमा ल अब हामी यहाँबाट यो प्रतीक्षालय याद गर्नुहोस् र हामी लाग्छौँ लेफ्टतिर अब धेरै टाढा छैन ओए कस्तो दुई मिनट हिँडेपछि ठ्याक्क आइन्छ है दाइको पसलमा हियर वी गो अब चाहिँ राइटतर्फ लगाउँ यही हो है अहिले चाहिँ कोही छैन जस्तो छ यो चाहिँ हाम्रो पासाको होइन मोमो काउन्टर है के गर्दै हुन्छ पासा ल पासा आजको किमाको लागि रेडी गर्दै हुँदो रहेछ होइन के छ पासा यता हेरिदिनु न सन्चै एकदम यो आजको लागि हो आजको लागि प्रिपरेसन अनि अर्को कुरा पनि दाइको दुइटा ठेला छ एउटा चाहिँ त्यो चोकमा अनि यो एउटा चाहिँ यहाँ छ होइन दुइटा एउटा चाहिँ हजुरको वाइफले एउटा वाइफले चाहिँ अगाडि गर्नुहुन्छ अनि दाइले चाहिँ यहाँ गर्नुहुन्छ है हस्बेन्ड वाइफ रक्स हो क्या पुरा अनि यहाँ चाहिँ हाम्रो अचार भइरहेको छ मोमो अचार चाहिँ यस्तो मिठो छ यो अचार पनि होइन के हो त यस्तो ल ठिक छ अनि यता चाहिँ यो हाम्रो भाइ चाहिँ आजको यो ठेला चाहिँ सफा गरेर दामी सफा गर्नु हो भाइ दामी सफा गर ल गाइज आज चाहिँ म हाम्रो भाइरो बोयले चाहिँ इन्ट्रोड्युस गर्न गइरहेको छु होइन ल तपाईँको नाम भनिदिनु ब्रो मेरो नाम दिनेश श्रेष्ठ हो होइन तपाईँको गाउँ चाहिँ रामेछाप हो रामेछापको रामेछापको मान्छे होइन वसुन्धारामा आएर चाहिँ मोमो गरिराख्नु भयो लाइक दिनको चाहिँ 10-15 हजार इज अ नर जोक क्या होइन एकदमै पोजिटिभ रेस्पोन्स आएको छ लाइक मैले अघि पनि भनिसकेँ ब्याड कमेन्ट्सहरू पनि आएको छ यस्तो नि हुन्छ र हावा गफ टाइपको होइन आज दाइकै मुखबाट सुनौँ मान्छेको कन्फ्युजन चाहिँ छ कि 10-15 हजार चाहिँ सेल्स हो कि नेट प्रफिट हो ल दाइ भनिदिनु त मेरो अब सेल्स भनेको चाहिँ दैनिक अब त्यही 10-15 हजार हुन्छ होइन प्रफिट भनेको चाहिँ खास 5 हजार हो नर्मल 5 हजार डेली सेल्स चाहिँ 15,000 भनेपछि यताउति खर्च कटाएर चाहिँ 5,000 प्रफिट इज भनेको एकदमै राम्रो हो क्या 5,000 भनेपछि महिनाको कति 1.5 लाख जति हुन्छ नेपालमा बसेर होइन 1.5 लाख कमाउनु ठेलामा मोमो राखेर इज
असम जब के होइन त्यही भएर ब्याड कमेन्ट चाहिँ पास नगरिदिनु होला लाइक नेपालीको पनि खुट्टा तान्ने हुन्छ नि होइन सो इट्स माई हम्बल रिक्वेस्ट क्या दाइले एकदम हार्डवर्क गरिराख्नु भएको छ अनि कति कमेन्ट किया थियो भनेपछि होइन तपाईँले त्यो अस्ति हाल्दाखेरि त्यो प्लास्टिकको उसमा हालिराख्नु भएको थियो नि त त्यसमा गऱ्यो भने क्यान्सर हुन्छ त्यसमा गर्नु हुँदैन अनि तपाईँले के लाग्छ अब त्यो सुधार्नुहुन्छ कि एल्युमिनियम फोइल त्यो राख्दा चाहिँ ठिक हुन्छ होला होइन खासै भन्दाखेरि त्यही दिन मात्रै नभएको अरू बेला त पुरै उस प्याकिङ बक्सकै व्यवस्था थियो प्याकिङ बक्समै गर्नुहुन्छ अरू पनि अरू के आएको थियो भन्दाखेरि त्यो भाँडा अलिकति फोहोर भयो भन्ने कुरा हुन्छ अहिले चाहिँ तैँले पुरा टल्काएर राख्नु भएको छ होइन पासाले कहिलेदेखि स्टार्ट गर्नुभयो 2073 सालदेखि हो 73 सालदेखि गर्नुभएको मैले उहाँले गर्नु बेलादेखि नै चिन्छु होइन त्यति बेला गर्दाखेरि भएको यो चोकमा चाहिँ एउटा मात्रै ठेला थियो क्या एउटा ठेला अनि सामान्य एउटा मोमो भाँडो होइन मान्छे पनि त्यस्तो आउँदैन थियो होइन त्यति बेला त 50 रुपियाँ थियो मोमो मात्रै तपाईँ मात्रै हुनुहुन्थ्यो 50 रुपियाँमा बेच्नुहुन्थ्यो त्यति बेला सायद आइगेस पचास रुपियाँमा स्टार्ट गर्नुभयो अनि अहिले चाहिँ यो 60 रुपियाँ बनाएको त धेरै पनि भएको छैन होला है लकडाउन पछाडि चाहिँ 60 रुपियाँ गर्नुभयो त्यस्तो महँगो पनि होइन अब बाहिर गयौँ भन्दा पनि पसलमा 90 रुपियाँ 100 रुपियाँ 110 भनेको त नर्मल हुन्छ नि होइन यहाँ भनेको 90 रुपियाँमा हामीले 1.5 प्लेट खान पाउँछ क्या त्यो पनि मिठो मोमो क्या अनि त्यो क्वालिटी र टेस्टमा चाहिँ कम्प्रोमाइज छैन त्यहाँ चलिरहेको छ भने देश विदेशको लागि अहिले वैदेशिक रोजगारको लागि अलि धाउनु परेको छैन नेपालमै लाइक म मेरो पनि त्यही थियो होइन यो भिडियो बनाउनुको कारण चाहिँ एउटा इन्सपिरेसनल भिडियो होस् होइन एउटा मेसेज जाओस् क्या मान्छे विदेश भन्छ नि नेपालमा केही गर्न सकिँदैन टाइपको अब तपाईँको यो भिडियोहरू चाहिँ मान्छेलाई गरम गरम टाइपको होस् नि होइन त्यो हिसाबले चाहिँ मैले तपाईँलाई होइन एक्सपोजरमा ल्याएको क्या त्यो मान्छेहरू भन्छ नि त्यो बेरोजगार नेपालमा जागिर छैन भन्ने युवाहरूलाई चाहिँ के भनिदिन्छ होला एकचोटि भनिदिनु त आफ्नै स्वदेशमा तर मेहनत परिश्रम गऱ्यो भने हुँदो रहेछ भन्ने मलाई लागिरहेको छ त्यही नै हो है पासाले भनिसक्नु हो कि होइन नेपालमा गऱ्यो भने चाहिँ सबै हुन्छ क्या है एउटा भनाइ छ नि वान स्मल स्टेप फर अ म्यान वान जाइन्ट लिप फर अ म्यान क्यान क्या होइन हरेक लामो माइल्सको सुरुवात नै एउटा सानो स्मल स्टेपबाट हुन्छ क्या है अनि त्यही भएर केही गरौँ नेपालमा है आइदिनु होला पासाको उसमा सो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हल्का थोरै सपोर्ट गरिदिनु होला है किनभने हजुरहरूको सपोर्ट पायो भने यस्तो होइन भिडियोहरू बनाउँछ एकदम मोटिभेसनल हुन्छ नि त सो थ्याङ्क यू गाइज आइदिनु होला सो पासा ल कस्टमरहरू यसो आइदिनु होला भने ल ल अब हामी ब्याकअप गर्छौँ है त